क्रिकेटर सन्दीप लामिछानेको 15 मेदर मुद्दा माथि फेरि पनि उच्च अदालतमा बहस हुन सकेनन्। यो एउटा अभावको कारण हो कि समयको अभावको कारण हो कि न्यायाधीशले मुद्दालाई नभ्यानेमा राखेका छन्। दर्शक मित्रहरु, सन्दीप लामिछानेको मुद्दा न्यायाधीश धीर बहादुर चन्द्र र चन्द्रमणि ग्यावालीको 4 नम्बरमा इजलासमा परेको थियो भने छैटौं नम्बरमा रहेको मुद्दाको पालो नआएपछि सुनवाई हुन सकेको थिएन। यसअघि गत वैशाख 10 गते पनि पेशी तोकिएको थियो भने त्यो पेशी पनि हेर्न नभ्याएकोमा परेको थियो। अदालतमा सुनवाई धकिलिँदा सन्दीप लामिछानेले टी20 विश्वकप खेल्ने सम्भावना भने न्यून बनेको छ। नेपाल समेत सहभागी हुने टी20 विश्वकप जुन 2 सुरु हुँदैछ भने नेपाल क्रिकेट संघका अनुसार आउँदो मे 1 सम्ममा नेपालले आफ्नो 15 सदस्यीय टोली छनौट गरेर आईसीसीलाई पठाउनु पर्ने हुनेछ। यदि उच्च अदालतले सुनवाई गरेर सफाई दिएको खण्डमा सन्दीप लामिछाने क्रिकेटमा फर्किन सक्नेछन्। तर हिजो आइतबार सुनवाई हुन नसकेपछि सन्दीप लामिछानेले विश्वकप खेल्ने अमेरिका जाने सम्भावनाको ढोका लगभग बन्द भएको छ। क्रिकेटर सन्दीप लामिछानेको मुद्दाको पुनरावेदन बारम्बार ढकिलिँदा सन्दीप लामिछाने माथि प्रेसर बनेको छ। सन्दीपको मुद्दामा दोषी ठहर गरेपछि सन्दीपलाई उच्च अदालतमा पुनरावेदन गरेका थिए। उच्च अदालतमा सन्दीपको यो 4 पटक पेशी रहेको छ। दर्शक मित्रहरु, अदालतको माग बमोजिम पनि प्रमाणहरू बुझाएपछि गत वैशाख 10 गते पनि उच्च अदालतमा तेस्रो पेशी तोकिएको थियो भने सन्दीपको मुद्दा पनि त्यतिखेर हेर्न नभ्याइनेकोमा राखेको थियो। यसै गरेर सन्दीपको आइतबारमा 4 मुद्दा रहेको थियो, त्यो पनि हेर्न नभ्याइनेमा राखेका छन्। दर्शक मित्रहरु, अब कि त सन्दीप लामिछानेलाई जेल हाल्नु पर्यो कि त सन्दीप लामिछानेलाई न्याय दिनु पर्यो। यो सन्दीप लामिछानेलाई एउटा प्रेसर बनेको छ, न त सन्दीप लामिछाने खेलमा फर्किने कुनै सम्भावना रहेको छ, न त सन्दीप लामिछानेलाई न्याय दिलाउन सकेको छैनन्। दर्शक मित्रहरु, अब सन्दीप लामिछाने निकै टुटेका छन्। नेपाली क्रिकेट टिममा सन्दीप लामिछानेको खाँचो रहेको छ। सन्दीप लामिछाने बिना नेपाली क्रिकेट टिम फिक्कार रहेको छ। सन्दीप लामिछाने नेपाली क्रिकेट टिमका एउटा उम्दा तारा रहेका छन्। सन्दीप लामिछानेका फ्यान्सहरू निकै आतुर रहेका छन्। तर विडम्बना रहेको छ कि नेपालको कानुन बमोजिम अनुसार सन्दीप लामिछानेलाई दोषी ठहर गर्दै सन्दीप लामिछानेलाई फसाउने षड्यन्त्र होस् वा सन्दीपलाई खेलमा नफर्काउने होस्, यो एउटा षड्यन्त्र चलिरहेको छ। यो एउटा नराम्रो पक्ष रहेको छ नेपालमा। सन्दीपले अवश्य पनि क्रिकेट खेल्नुपर्छ र सन्दीपले अवश्य पनि विश्वकप खेल्नुपर्छ, यो एउटा फ्यानको आवाज रहेको छ। दर्शक मित्रहरु, के सन्दीप लामिछानेले टी20 विश्वकप खेल्ने सम्भावना रहेको छ त? यसको बारेमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला।